सो है गाइस यहाँ चाहिँ यो टायरमा काँटी घुसेछ त्यही बनाउन आएको यत्रो ठुलो काँटी घुसेछ है सो यसमा चाहिँ अब त्यो निकालेर यहाँ लिक्विड हाल्न लाग्यो लिक्विड चाहिँ त्यही खै कहीँ 450 कहीँ 500 कहीँ 550 पनि लेख्दो रहेछ सो यहाँ चाहिँ मलाई 500 रुपियाँ यो लिक्विड है 500 रुपियाँ यो लिक्विडको लियो अनि 150 चाहिँ यो हालिदिएको चार्ज लिग्यो 650 लाग्यो मलाई नर्मल यसरी हाल्ने रहेछ है लिक्विड हाल्यो भने चाहिँ फेरि काँटी गढ्यो भने चाहिँ त्यस्तो हावा जानीसानी के गर्दो रहेन त्यो जहाँ दुलो पार्यो त्यो दुलोमा गएर यो लिक्विड गएर जम्मा हुँदो रहेछ अनि त्यही भएर फेरि पङ्चर भयो क्यार्यो काँटी छाँटी घुस्यो भने चाहिँ केही हुँदो रहेनछ कि यो लिक्विड हालिसकेपछि ल लिक्विड यसरी हालिन्छ है हेर्नु होला सो मैले यो लिक्विड हालेको है त गाइज है MT15 यहाँ चाहिँ बाइक है सो यो स्कुटीको पङ्चर भएर होइन हेरिसक्नु भएर होला भिडियो यो मेरो न्यू स्कुटी पङ्चर भएर पङ्चर टालेको है लिक्विड सिक्विड सब हालेको है यो यस्तो छ है सो हेलो एभ्रिवन नमस्ते सबैलाई आजको भिडियोमा स्वागत छ है अब मैले चाहिँ भिडियो बनाउन लाग्यो होइन एक ठाउँमा जाने एक ठाउँमा राइड जाने प्लान छ कि होइन त्यो हुन्छ कि हुँदैन थाहा छैन र तयार चाहिँ गरौँ न होइन मेरो सबै यो के अरे यो मोटो भ्लग सेटअपहरू सबै भत्ता भुङ्ग छ त्यत्तिकै त्यहाँ यताउता दायाँ बायाँ छ होइन सो आज चाहिँ म त्यही मिलाउन जाँदैछु आज 20 गते भोलि नभए पर्सि चाहिँ त्यो ट्रिप हुन्छ होला सायद है सो त्यही भएर यसो मोटो भ्लग सेटअप गरौँ भनेर होइन अब मैले चाहिँ स्कुटी भ्लग हान्ने हो सो त्यही हो सबै सामानहरू बिग्रेछ के अनि भिडियो नबनाएको कति भयो नि त सो त्यही भएर त्यो त्यत्तिकै छ अब चाहिँ त्यो मिलाउँछु मैले है गाइज है हेलमेट यहाँ छ होइन यस्तो छ है क्या यत्तिकै राख्दा राख्दै गनाएछ लास्टिक गनाएछ है सो यहाँ धुलै धुलो भएको थियो भर्खरै पुसेँ होइन घुप्रो छ होइन कहिलेदेखि यस्तै होला अलमोस्ट 3-4 महिना भयो क्या हो कि होइन यसलाई अन पनि गरेको होइन मैले सो यो यहाँ छ अहिले यो एडेप्टरलाई पनि कस्तो महँगो पर्दो रहेछ मैले चाहिँ 7500 किनेको थिएँ अन्त 9-10 हजार कति पर्दो रहेछ बढेर है सो माइक यहाँ छ है लामो माइक छ के अरे यस्तै हो है अनि मेरो अर्को माइक पनि थियो यार त्यो मैले कहाँ राखेँ दुईवटा माइक छ क्या ए यहाँ त दुईवटा माइक रहेछ ल सो एउटा बोयाको माइक छ होइन एउटा यो माइक छ सो यो माइक चाहिँ मैले पछि किनेको है त यो राम्रो छ नि त होइन एउटा माइक यहाँ यो एउटा चाहिँ यहाँ छ है मेरो अझै अर्को माइक थियो यार कता गएछ यिनीहरू माइक त होइन यार मेरो अर्कै माइक थियो यार त्यो कहाँ परेछ थाहै छैन अर्को माइक पनि छ यहाँ यसले चाहिँ काम गर्छ हो यसले चाहिँ काम गर्दैन है कहाँ यार त्यो ऊ आजभन्दा 2 वर्ष पहिला 2500 किनेको माइक हो यार यो यस्तो छ सधैँ यस्तै राख्छु यार यहाँ धुलो बसेर बिग्रिन बेर छैन यो मैले नयाँ किनेको हो त्यही राख्दा राख्दा त्यो माइकै कहाँ फालिसु थाहै छैन यार यसको मेमोरी कार्ड पनि फुल छ मैले 128 GBको किनेको थिएँ होइन त्यो मेमोरी कार्ड फुल छ क्या मैले भिडियो खिचेको थिएँ सो त्यसलाई पनि खाली गर्नु छ सो यो चाहिँ अर्को दिन हो होइन मैले माइक साइक भेटेर होइन कति खोजेँ अझै खोज्दैछु आज त्यही पुरै सेटअप मिलेन हिजो मैले पाउँदै पाइनँ कि सो फेरि आज त्यो खोज्दैछु सबै त्यही हो माइकै भेटिरहेको छैन यार मोटो भ्लग त नहोला जस्तो छ होइन अनि यो यिनीहरूले काम गर्दैन कि सो माइक खोजिरहेको छ यार भेटेकै छैन माइक भेटेकै छैन हौ माइक भेटेकै छैन यहाँ दुईवटा माइक छ यो मध्ये अब एउटा हिँड्छु अहिले चाहिँ ए स्कुटी बनाउनु जान लाग्यो है पुरा हामी त यस्तो बाटो जानला चाहिँ हेच ए कुखुरा मर्नेस् क्या यस्तो नदिँदो रहेछ है आइफोनबाट भए चाहिँ देखिन्थ्यो बिलोसँग यार मेरो यो गोब्रोको माइक नभेटेर टेन्सन भयो कि अरू त सब ठिक थियो है
लास्ट टेन्सन भयो त्यो नभेटेर झन् ट्रिप जाने भनेको यार दिमाग खराब भयो त्यो माइक नभेटेर अहिले चाहिँ यो स्कुटी बनाउने हिँडेको के यो रेस्न आफै वात्त वात्त रेस दिइरहेछ अनि पछाडिको अस्ति लिक्विड हालेको नि त टायरमा त्यो हाल्दा राम्रोसँग फिटै भएन के जति मजाले घुम्नु पर्ने हो त्यसरी चाहिँ घुमेको छैन के त्यो टायर सो त्यसैलाई मिलाउनु पऱ्यो यहाँ पहिला सोरुममा अनि चिसो पानी जाने काम पनि छ टिएसको सोरुममा आएको होइन बनाउनु भनेर यो सबैको नयाँ पनि त्यस्तै हुन्छ भन्छ नि यहाँ टायर त घुम्दै घुम्दैन क्या पछाडिको यस्तो टाइट घुम्छ यार कहाँ हुन्छ यार अगाडिको त फुर्रो घुम्छ अहिले चाहिँ मोमो खान आएको हेलो भेज मोमो चिकन मोमो जस्तो है अर्को माइक भेटिएन होइन राम्रो खाले सो मैले पछि त्यो कति खोज्दा खोज्दा पाएको थिएँ कि त्यो माइक कहाँ राखेँ राखेँ दिमाग खराब भयो अनि यो गोब्रो चार्जमा छ किनकि ब्याट्री रहेनछ कि जम्मा 20% मात्रै रहेछ यो चार्जमा राखेको छु अनि यहाँ चाहिँ यसरी सेटअप गरेँ आमा यति छ के अरे उस तार होइन अनि यो कस्तो यो ढल गुल्टेको कि यहाँ धान्दै धान्दैन त सो यो पनि टाउकोमा हालेर गर्ने हो है यो थाहा मैले युजै गरेँ होइन ल्याएँ मात्रै अनि यहाँ यस्तरी बाँधिदिउँ यो टेम्पोररी है यो एकछिनलाई हो यो साउन्ड चेक गर्नुको लागि मात्रै हो कि यो यस्तरी राखेको छु यहाँ चाहिँ माइक छ है सो यो यहाँ चाहिँ लागेको छु सो यति यस्तरी गरेँ अब यो एकछिन चार्ज हुन दिन्छु अनि चार्ज भएर अनि म चाहिँ भोइस चेक गर्न जान्छु कि अधेरो भइसक्यो सो त्यही हो है सो है अब टेस्ट राइड गर्न त यस्तो रात परिसक्यो है सबै अँधेरो भइसक्यो सो आज चाहिँ त्यो माइक चेक हुँदैन भोलि चाहिँ चेक गर्छु म आजको भोलि चाहिँ यति नै फेरि अर्को भिडियो त राइट साइड आउँछ है त्यो माइक साइड बन्यो भने सो यति नै आजको